रहेकान सभामुख महरा सांसदबाट पनि निलम्बन मुटु र श्वास प्रश्वासमा समस्या देखिएपछि अस्पताल भर्ना साना उद्यमलाई सहुलियतपूर्ण कर्जा कार्यक्रम प्रभावकारी नभएको राष्ट्र बैंकको भनाई अन्तर्राष्ट्रिय अभ्यासलाई अनुसरण गरी प्रक्रियागत गर झन्झट न्यूनीकरण गर्न आग्रह सिरियामा टर्कीले गरेको आक्रमणका कारण दसौँ हजार सर्वसाधारण छान्न बाध्य लाख बड़ी मानिस हुने निकायको भनाई विस्था निकायम 2020 बिसका लागि छनौट हुने पहिलो राष्ट्र सानमारिनोमाथि नौ शून्यको फराकिलो जित विस्तारमा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणमा बहुचर्चित केरुङ काठमाडौँ रेलमार्गको डिपिआर विस्तृत परियोजना प्रतिवेदन निर्माण सहित पूर्वाधार निर्माण सम्बन्धी आयोजनाहरूको सम्झौता मुख्य प्राथमिकतामा पर्ने भएको छ गत बिहिबार साँझ बसेको मन्त्री परिषद बैठकले करिब एक दर्जन आयोजना चिनिया साझेदारीमा बनाउने सम्झौता गर्ने निर्णय गरेको छ निर्माण मोडालिटी लगानी अनुदान वा ऋण लगायतका विषय अनु आयोजना पछि फरक फरक हुनेछन् नाम सार्वजनिक गर्न नचाहने एक मन्त्रीले रेलमार्गको डिपिआर बनाउने समझदारी पत्रमा हस्ताक्षर हुने निर्णय भएको जानकारी दिए उनले भने रेलमार्ग निर्माणको मोडालिटी लगानी र अन्य विषय डिपिआर पछि टुङ्गो लगाइनेछ काठमाडौँको टोखादेखि नुवाकोटको छेसम्मको छ किलोमिटर सुरुङ मार्ग र त्यही बाटो हुँदै रसुवाको सेफ्रोबेसीसम्म पुग्ने सड़क निर्माणका लागि पनि सम्झौता गर्ने निर्णय भएको ती मन्त्रीले बताए उनले भने कोशी कर्णाली र गण्डकी सड़क करिडरको स्तरोन्नति तथा निर्माणको पनि सम्झौता गर्ने निर्णय भएको छ यसभित्र चीनका सिमानाका जोडिने धेरै सड़क पर्छन् नेपाल चीन गत वर्ष हस्ताक्षर भएको पारवहन वहन तथा यातायात सम्झौताको प्रोटोकल अनुसार नेपालले चीनका

नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठका अनुसार नेपाल र चीन बीच लामो समयदेखि असल र प्रगाढ सम्बन्ध रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले राष्ट्रपति सीको भ्रमणले आपसी सम्बन्ध थप उचाइमा पुग्ने विश्वास व्यक्त गरेको जानकारी दिनुभयो प्रधानमन्त्री ओलीले काठमाडौँ केरुङ रेलमार्ग निर्माणको लगानीको ढाँचा बारे पनि छलफल गरिने जानकारी दिनुभयो ओलीले छलफलमा भन्नुभयो हामी दीर्घकालीन हित र आवश्यकताका विषयमा पनि चीनसँग छलफल गर्छौ श्रेष्ठका अनुसार चीनसँग सड़क र पूर्वाधार निर्माण विषयमा मुख्य छलफल हुने जनाउँदै प्रधानमन्त्री ओलीले किमाथाङ्का र कोराला नाकाको स्तर उन्नति सहित सञ्चालन टोखा छ मार्ग स्तर उन्नति आदि विषयमा वार्ता हुनेछ सन् सा। उन्नाइस सय छयानब्बेमा तत्कालीन चुनिया राष्ट्रपति जियाङ जेमिनको भ्रमणपछि पछि तेइस वर्षको अन्तरणमा अन्तरालमा हुन लागेको राष्ट्रपति सीको भ्रमणलाई चिनिया राष्ट्रपति सी जिङको नेपाल भ्रमणमा नेपाल र चीन बीच सुपूर्दगी सन्धि बारे छलफल मात्र हुने भएको छ सी भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो आयोजना गरेको सर्वदलीय बैठकमा पूर्व प्रधानमन्त्री प्रतिपक्षी दल कंग्रेस र सत्तारूढ़ नेकपा नेताहरूको सुपूर्दकी सन्धिबारे चासो राखेपछि सरकारका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप गेवालीले यस सम्बन्धी कुनै एजेन्डा नरहेको जानकारी गराउनु भएको हो सी भोलि बेलुकी दुई दिने भ्रमणमा नेपाल आउँदै हुनुहुन्छ बैठकमा पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनाल पुष्पकमल दहाल बाबुराम भट्टराई शेरबहादुर देउबा मन्त्री परिषदका तत्कालीन अध्यक्ष एवं पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मी र पूर्व परराष्ट्र मन्त्रीहरू सहभागी थिए पूर्व परराष्ट्र मन्त्री तथा कंग्रेसका नेता प्रकाश शरण महतले छलफलमा आफूहरूले सुपुर्दगी सन्धि सोचविचार गरेर मात्र गर्न सुझाव दिएको बताउनुभयो उहाँले भन्नुभयो यस्तो सन्धिमा अन्य मुलुकसँगको सम्बन्ध पनि ध्यान दिएर अघि बढ्न हामीले सरकारलाई सुझाव दियौँ उहाँका अनुसार जवाफमा परराष्ट्र मन्त्री गेवानीले सीको भ्रमणमा सुपुर्दकी सन्धिबारे छलफल मात्र हुने तर सीमा व्यवस्थापन र कानुनी सहायता सम्बन्धी सम्झौता भने हुन सक्ने जानकारी गराउनु भएको थियो बैठकको सुरुवातमै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले चीनसँग सुपुर्दकी सन्धि हुन्छ कि हुँदैन भने प्रश्न गर्नुभएको थियो पूर्व मन्त्री तथा नेकपाका नेता भीमरावलले पनि भारतसँग हुने भनिएको सुपूर्दगी सन्धिको मस्यौदामा तेस्रो मुलुकका नागरिकलाई समेत समेट्नुपर्ने व्यवस्थाका कारण हस्ताक्षर हुन नसकेको उल्लेख गर्दै यस्ता विषयमा ध्यान दिन सुझाव दिनुभएको थियो पूर्व प्रधानमन्त्री भट्टराईले चीनसँग मात्र अहिले सुपुर्दोी सन्धि नगर्न सुझाव दिनुभएको छ सुपुर्दकी सन्धि विशेष गरी नागरिक

त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतका अनुसार राष्ट्रपति श्री शनिबार भारतको तामिलनाडु स्थित चेन्नई अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँ आउँदै हुनुहुन्छ जेट विमान आउने बेला कुनै पनि आन्तरिक र अन्तर्राष्ट्रिय व्यवसायिक उडान हुने छैन विमानस्थलका महाप्रबन्धक देवेन्द्र केसीले शनिबार र आइतबार हुने उडानबारे आज बिहान नोटाम जारी हुने जानकारी दिनुभयो नोटाम उडन लागि जारी गरिने सूचना हो विमानस्थलले नोटाम जारी गरेपछि वायु सेवा कम्पनीहरूले आफ्ना उडान को जहाज आउने र जाने समय अघि वा पछि सार्नुपर्छ अन्तर्राष्ट्रिय वायु सेवाका एयरपोर्ट स्टेसन म्यानेजरहरूको संस्था एयरलाइन्स अपरेटर्स कमिटी नेपालका एक पदाधिकारीले भने नोटामले नउड्न भनेको समस्या पर्ने उडानलाई अघि वा पछि सार्ने मात्र भएकाले यसबाट अन्य कुराहरू प्रभावित नहुने भयो चिनिया राष्ट्रपति श्री दुईवटा जेट बोइङ सेभेन फोर सेभेन एटमा काठमाडौँ आउन लागेको जानकारी नागरिक उड्डयन प्राधिकरणले दिइसकेको छ दुई दिने राजकीय भ्रमणमा चिनिया राष्ट्रपति सी जिनपिङले प्रयोग गर्ने छवटा भिभीआइपी कार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइएका छन् इयर चाइनाका दुईवटा विमानबाट दुईवटा कार्गेट र चारवटा बुलेट प्रुफ कार काठमाडौँ ल्याइएका हुन् उच्च सुरक्षा सतर्कताका लागि दुईवटा मध्ये कुनमा राष्ट्रपति बस्ने भन्ने खोलाइएको छैन चीनले नेपाल स्थित राजदूत हव यान्छि मार्फत राष्ट्रपति सीले प्रयोग गर्ने कार्गेट सवारी आफै ल्याउने जानकारी एक महिना अघि गराएको थियो असोज पाँच गते राजदूत या र गृह मन्त्री रामबहादुर थापा बीचको भेटपछि राष्ट्रपति सीको भ्रमण सुरक्षा तयारी थालिएको थियो कारगेट सवारीलाई विमानस्थलमा नेपाली सेनाको विशेष सुरक्षामा राखिएको सुरक्षा स्रोतले जनाएको छ राष्ट्रपति सीको कारगेट सवारी चालकका रूपमा चिनिया जनमुक्ति सेनाकै विशेष तालिम प्राप्त जनाको टोली बुधबार नै काठमाडौँ आइसकेको छ सीको भ्रमण अवधि विमानस्थलदेखि सोल्टी होटल र सोल्टी होटलदेखि राष्ट्रपति भवन शीतल निवाससम्मका कार्यक्रममा राष्ट्रपति सीको सुरक्षा व्यवस्थापनका लागि सबै तयारी पूरा भइसकेको स्रोतले जनाएको छ

गण्डकी प्रदेश प्रहरी प्रमुख डिआइजी विनोद शर्मा घिमिरेका अनुसार पोखरा तनहो बागलुङ मुस्ताङ र मनाङस्थित शरणार्थी क्याम्पमा निगरानी कडा पारिएको छ उहाँले भन्नुभयो आवश्यकता अनुसार सुरक्षाकर्मी परिचालन गरेका छौँ अहिलेसम्म कुनै किसिमको विरोध हुने छाँट देखिएको छैन तर पनि उच्च सतर्कता अप्नाएका छौँ गण्डकी प्रदेशमा दुई तिब्बती शरणार्थी रहेका छन् कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा म बाँकी प्रसङ्ग पुग्न त बौद्ध धर्म सन् सत्सट्ठीमै चिन पुगिसकेको थियो र बिस्तारै लोकप्रिय पनि हुन थालेको थियो तर लामो समयसम्म यो शुद्ध रूपमा रहेन शुद्ध रहोस् पनि कसरी र चिनसँग यो धर्मबारे व्याख्या गर्ने आधिकारिक ग्रन्थ नै थिएन गौतम बुद्धले भनेका थिए त्यसैबारे भ्रम थियो बौद्ध धर्मको व्याख्या गलत ढङ्गले भइरहेको थियो यस्तोमा एकजना चिनिया भिक्षु फा सियान निस्किए बौद्ध धार्मिक यात्रामा कालान्तरमा उनको यात्रा नै बन्यो इतिहासको भरपर्दो स्रोत अहिले पनि नेपालसँगै भारतीय बौद्ध धर्मको अध्ययन गर्न फाले लेखेको किताबमा भर नपरेर सुखै छैन अझ लगभग एक हजार छ सय वर्ष अघि उनले गरेको कपिल वस्तु र लुम्बिनीको भ्रमण आधुनिक नेपालको इतिहासकै रूपमा अद्वितीय छ नेपाली भूमिको धार्मिक यात्रा गर्ने उनी ऐतिहासिक कालका पहिलो चिनियाँ हुन् भन्दा पनि हुन्छ भन्दा अगाडि पनि बौद्ध धर्मको अध्ययनका लागि केही चिनिया भिक्षुले आफ्नो देश छाडेका थिए तर उनीहरूले आफ्नो यात्रा विवरण लेखेनन् अथवा उनीहरूले लेखेको भए पनि उपलब्ध छैनन् फा पछि अरू केही बौद्ध भिक्षुले पनि दक्षिण एसियाको यात्रा गरे र त्यसबारे विस्तृतमा लेखे यिनै यात्राका कारण बौद्ध गौतम बुद्धको जन्मस्थल लुम्बिनी आधुनिक नेपालमा पर्छ भन्ने पत्ता लगाउन र प्रमाणित गर्न ठोस आधार मिलेको हो फासियानको आधुनिक नेपालका लागि लगाएको सबैभन्दा ठुलो गुण नै यही हो लुम्बिनीबारे लामो अध्ययन गरेका गौतम वीर वज्राचार्य भन्छन् आजभन्दा धेरै वर्ष अगाडि फा कपिल वस्तु र पगे उनले त्यसको यात्रा विवरण लेखे पछि त्यसैको आधारमा अरू चिनिया बौद्ध भिक्षुले यात्रा गरेर थप लेखे फाको जन्म चिनको सान्सी प्रान्तमा भएको थियो उनको धार्मिक यात्राको समय सन् तिन सय उनान्सयदेखि चार सय चौधलाई मानिन्छ उनले दक्षिण एसियाको धार्मिक यात्रामै सोह्र वर्ष बिताएका थिए चिनिया राष्ट्रपति सी चिनफिङको आसन नेपाल भ्रमणले दुई देशीय सम्बन्धमा नयाँ आयाम थप्ने चिनिया पूर्व राजदूत विश्लेषक तथा प्राध्यापकहरूले विश्वास व्यक्त गरेका छन् नेपाल र चीन परम्परागत छिमेकी मित्र रहँदै आएको भए पनि यो भ्रमणले दुवै देशका आर्थिक सामाजिक तथा सांस्कृतिक विषयहरू नवीकरण हुने उनीहरूको भनाइ छ सी भ्रमण चीन र नेपाल बीचको सम्बन्धमा अहिले सबैभन्दा ठूलो विषय रहेको उनीहरूले बताएका छन् यसले आपसी सम्बन्धमा रहेका प्रदर्शन गर्नेछ सन् उन्य उन्नाइस सय एकानब्बेसम्म नेपालका लागि राजदूत रहेका ली प्याउले चुनिया राष्ट्रध्यक्षको दुई दिने नेपाल भ्रमण ऐतिहासिक हुने बताउनु भयो सीले नेपालका राष्ट्रपति प्रधानमन्त्री लगायत नेताहरूसँग गर्ने भेटवार्ताले पर्यटन प्रविधि कृषि र बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको विकासमा ठूलो बाटो खोल्ने लीको विश्वास छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले छिट्टै ओमनसँग श्रम सम्झौतामा हस्ताक्षर गर्ने तयारी गरेको छ नेपाल र बीच श्रम सम्झौताको मस्यौदामा सहमति भएपछि हस्ताक्षर प्रक्रिया अगाडि बढाइएको हो मन्त्रालयले श्रम सम्झौताको मस्यौदा स्वीकृतिका लागि मन्त्री परिषदको बैठकमा प्रस्ताव पेश गरिसकेको छ श्रमका एक अधिकारीले कान्तिपुरसँग भने श्रम समझदारीमा नेपालमै हस्ताक्षर गर्ने मन्त्रालयको योजना छ हस्ताक्षर कार्यक्रममा सहभागी हुन ओमनका जनशक्ति मन्त्री शेख अब्दुल्लाह बिन नासिर अल बख्रीको समय लिइसकिएको ओमनका लागि राजदूत शर्मिला पराजुलीले बताउनुभयो श्रम सम्झौता हुने मिति भने सार्वजनिक गरिएको छैन संघीय संसद सचिवालयकी कर्मचारी रोशनी शाहीलाई यौन दुर्व्यवहार गरेको अभियोगमा हिरासतमा रहेका तत्कालीन सभामुख कृष्णबहादुर महरा पदबाट निलम्बन भएका छन् संघीय संसद सचिवालयले फौजदारी अभियोग लागेका महराको सांसद पद निलम्बनमा परेको जनाएको छ संसद सचिवालयका महासचिव मनोहर प्रसाद भट्टराईले महरा निलम्बनमा परेको सूचना हिजो जारी गर्नुभयो प्रतिनिधि सभा नियमावलीमा फौजदारी अभियोग लागेका सांसदको पद निलम्बन हुने व्यवस्था छ महरा पक्राउ परेपछि कार्यालय खुलेकै दिन सचिवालयले उनी सांसद पदबाट निलम्बनमा परेको सूचना जारी गरेको हो बलात्कार प्रयास मा प्रहरी हिरासतमा रहेका निवर्तमान सभामुख महरा हिजो अस्पताल भर्ना भएका छन् मोटु र श्वास प्रश्वासमा समस्या देखिएपछि उनलाई थापाथारी स्थित नर्विक अस्पताल भर्ना गरिएको जानकारी महानगरीय प्रहरी परिसर काठमाडौँले दिएको छ यसअघि कछुवा गतिमा रहेको बुटवल गुरुसिङे लुम्बिनी एक सय बत्तीस केवी प्रसारण लाइनको काम लयमा देखिएको छ नयाँ रूट तय गरेर भौतिक व्यवस्थापनका काम अगाडि बढाइएपछि आयोजना लयमा फर्किएको हो नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङको आयोजनाको अनुगमन गरेर सरकारी निकायसँग सहजीकरण सा थाल्नु भएको छ घिसिङले भन्नुभयो जसरी पनि पुसभित्र सक्ने गरी काम भइरहेको छ विद्युत विस्तारका लागि जग्गा प्राप्ति मुआब्जा लगायतका संघीय सरकार र प्राधिकरण केन्द्रले सहजीकरण गर्नेछ

एटिएमबाट पैसा निकाल्न नमिल्ने बनाइएको थियो सुरक्षाका लागि गरिएको सो व्यवस्था गत शनिवारदेखि सञ्चालनमा ल्याइएको नेप्सेले जनाएको छ सरकारी सञ्चालन गरेको साना तथा मझौला उद्योग लक्षित सहुलियतपूर्ण कर्जा कार्यक्रम प्रभावकारी हुन नसकेको राष्ट्र बैङ्कको अध्ययन प्रतिवेदनले देखाएको छ कार्यक्रमबारे थाहा नहुनु प्रक्रियागत झन्झट धितोको आवश्यकता लगायत कारण प्रभावकारी हुन नसकेको नेपालमा साना तथा मझौला उद्यममा वित्तीय साधन परिचालन अध्ययन प्रतिवेदनले देखाएको छ राष्ट्र ब्याङ्कको गत साता जारी गरिएको अध्ययन प्रतिवेदनमा भनिएको छ सहुलियतपूर्ण कर्जाको उपयोगिता नगण्य मात्रामा रहेको छ सा, साना तथा मझौला उद्यममा पुनर्कर्जा कार्यक्रम प्रभावकारी नभएको देखिन्छ अधिकांश एसएमई साना उद्यमीलाई साना तथा मझौला पुनर्कर्जा कार्यक्रमबारे जानकारी नभएको देखिन्छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग टर्कीले सिरियाको कुर्दी समूहको पकड क्षेत्रमा गरेको आक्रमणका कारण दसौँ हजार सर्वसाधारण आफ्नो घर छान्न उत्तरी सिरियामा टर्कीले आक्रमण सुरु गरेपछि स्थानीय आफ्नो ज्यान जुगाउन परिवारसहित था थालो छान्न बाध्य भएको बिबिसीले उल्लेख गरेको छ टर्कीको सेनाले रास अल इन र ताल अभ्यातको सीमा घेरेका कारण ती सबै सर्वसाधारण बहिर्गमन समेत सहज नरहेको सहयोग नियोगले जनाएका छन् टर्कीको आक्रमणका कारण चौसठी हजारले आफ्नो घर छाडिसकेका छन् भने तीन लाख मानिस शरणार्थी हुन बाध्य हुने बेलायत स्थित सिरिया मामिला अध्ययन गरिरहेको क्षेत्रलाई कुर्दी समूह मुक्त गर्दै सिरियाली शरणार्थीलाई फिर्ता पठाउने योजना सहित आक्रमण गरेको टर्कीले बेल्जियम बनेको छनआटको समूह आइमा रहेको बेल्जियमले गैराती सान मारिनुमाथि नौ शून्यको फराकिलो जितसँगै कपमा स्थान पक्का गर्न सफल भएको हो रोबर्टो मार्टिनेजले बेल्जियम टोलीले तेस्रो स्थानको स साइप्रोसँगको अङ्क दुरी एघारमा पुर्याएसँगै युरोको लागि छनौट भएको हो खेलमा रोमेलु लुकाकोले दुई गोल गर्दा मारिनोले दुई गोल आत्मघाती गरेको थियो त्यस्तै ते नासेर चार्डी योरी टेलम्यान क्रिस्टियन बेन्टेके यारी वर्सचारिन र टिमोथी कासान्चेले गोल गर्दै टिमलाई जित दिलाए समूह आईबाट युरोको टिकट काट्न प्रबल सम्भावना रुसको छ उसले समूहमा दोस्रो स्थान हात पार्ने क्रममा गैराती स्कटल्याण्डलाई चार शून्यले पराजित गर्यो सात खेलपछि रुसको अठार अङ्क पुगेको छ अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ पहाडी क्षेत्रका केही स्थानमा भने सामान्य वर्षाको सम्भावना छ केही बेर अघि पन्ध्र डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज चौबिस डिग्रीसम्म पुग्नेछ सूर्योदय बिहान छ बजेर एक मिनटमा भयो भने सूर्यास्त भरे साँझ पाँच बजेर हुनेछ हौस् तिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ दिवा र प्रकाश आज्ञा माग्छौ नमस्कार सूचना र मनोरञ्जनको सम्भाहक रेडियो राष्ट्रको का रेडियो, रेडियो, रेडियो कान्तिपुर